स्वागत छ यहाँहरु सबैलाई यो एसटीएफटी इलामको यो फ्लोरमा। हामी तत्पर छौं, बालबालिका उत्सुक छन्। प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता। प्रविधि मैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति इलामद्वारा सञ्चालित शिक्षकहरूका लागि आधारभूत कम्प्युटर सिप विकास अनलाइन सहजीकरण कार्यक्रम हो यो। र आज मिति 2078 साल साउन महिनाको 20 गते हाम्रो तालिमको हिसाबले आज 16औं दिन, कार्यक्रमको हिसाबले 16औं दिन र हामीले सञ्चालन गरेको विषयवस्तुको आधारमा सञ्चालित तालिमको हिसाबले आज 14औं दिनको यो अनलाइन कार्यशालामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। प्रविधि मैत्री शिक्षक समाज नेपाल इलाम जिल्ला समन्वय समिति प्रदेश नम्बर 1 नेपाल। मेरो परिचय मैले छोटोमा प्रस्तुत गरेँ। यहाँहरू सबै अब त परिचित भइसक्नु पनि भएको छ। र हाम्रा सहजकर्ताहरू हामी छौं, लगभग सबै सहजकर्ताहरूसँग परिचित भइसक्नु भएको छ यहाँहरू। र यो नियमहरू हामी सधैँभरि प्रस्तुत गरिरहेका छौं र यो कुराहरूलाई पनि अब मजाले बुझ्नु भएको छ। हामीले अब एक्सप्लेन गरिरहन आवश्यक छैन भन्ने लाग्छ। म सोझै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आज के कन्टेन्ट्स रहेका छन्, हामीले के कुरा आज हेर्नेछौँ भन्ने हो। र यसमा हामी डाटा टुल्स, डाटा अन्तर्गत रहेका विभिन्न टुल्सहरूलाई हेर्नेछौँ। त्यसमा हामीले सर्टिङ, डाटालाई कसरी सर्ट गर्ने भन्ने कुरालाई हेर्नेछौँ। फिल्टर गर्ने भन्ने कुरा छ। अनि त्यस्तै गरेर डाटा भ्यालिडेसन, कुनै पनि डाटालाई कसरी हामी भ्यालिडेट गर्छौँ त भन्ने विषय छ। यो एउटा हेर्नेछौँ भने सेल लक एन्ड फर्मुला लक। 4 दिनदेखिको यो सहजीकरणमा योभन्दा अगाडि हामीले विभिन्न किसिमका सिटहरू तयार गर्न, त्यसमा डाटाहरू फिल गर्न, अनि त्यसै गरेर विभिन्न कुराहरू निर्माण गर्न, त्यसमा फर्मुलाहरू अप्लाई गर्न हामीले सिक्यौँ भने यो भनेको लगभग अन्तिम चरण। जब हामी सेल लक एन्ड फर्मुला लकमा पनि आइपुगिरहेका छौँ भने हामीले काम गरिसकेपछि हामीले गरेको काम अरू कसैले, दोस्रो व्यक्तिले अथवा अनधिकृत व्यक्तिले त्यसलाई नचलाओस्, त्यसलाई नबिगारोस् भनेर हामी त्यसलाई प्रोटेक्ट गर्ने चरणमा पुगेका छौँ। लगभग हामी यसलाई प्र्याक्टिकली हेर्नेछौँ। र पहिलो छ विषयवस्तुमा हाम्रो रहेको सर्टिङ इन एक्सेल। एक्सेलमा हामी डाटालाई कसरी सर्ट गर्न सक्छौँ त भन्ने कुरा। हामीले डाटालाई अर्गनाइज गर्ने हो। सर्टिङ अलाउज यु टु अर्गनाइज डाटा बेस्ड अन सम क्राइटेरिया। कुनै एउटा क्राइटेरियामा, निश्चित क्षेत्रमा हामी आधारित भएर त्यसलाई हामी अर्गनाइज गर्छौँ डाटालाई। विशेषतः हामी अल्फाबेटिकल्ली गरिरहेको हुन्छौँ अथवा नम्बरमा हामीले हेर्ने हो भने लोएस्ट टु हायर अर हाइएस्ट टु लोएस्ट, यो हिसाबले हामीले डाटालाई अर्गनाइज गरेको हुन्छौँ। एक्सेलमा कसरी यो काम गर्न सकिन्छ भन्ने कुरालाई हेर्नेछौँ। यो अप्सन भनेको सर्टिङ हो। र हामीले एक्सेलमा डाटालाई सर्ट गर्न सक्छौँ अन 1 कोलम अर मल्टिपल कोलम। यु क्यान सर्ट इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर भनेको छ। हामी एउटा मात्रै कोलममा सर्ट गर्ने कि धेरैवटा कोलममा सर्ट गर्ने भन्ने पनि छ। हामी त्यसलाई हेर्नेछौँ। विशेषतः हामी सिंगल कोलममै गरिरहेको हुन्छौँ हाम्रो आवश्यकता अनुसार, किनभने हामीलाई डिफ्रेन्ट सेल्समा, डिफ्रेन्ट कोलम्समा फरक तरिकाले डाटाहरूलाई अर्गनाइज गर्नु परिरहेको हुन्छ। यो रहेको छ सर्टिङ इन एक्सेल। त्यसपछि अर्को विषयवस्तुमा हामीसँग रहेको भनेको फिल्टरिङ डाटा। डाटालाई हामीले फिल्टर पनि गर्न सक्छौँ। सहज रूपमा डाटालाई फिल्टर गर्न सक्छौँ। र यहाँ हामीले के देख्न सक्छौँ भने डाटा क्यान बी फिल्टर्ड इन एक्सेल व्हेन यु ओन्ली वान्ट टु डिस्प्ले रेकर्ड्स द्याट मिट सर्टेन क्राइटेरिया। हामीलाई कुनै एउटा सर्टेन क्राइटेरियामा रहेका डाटाहरूलाई मात्रै डिस्प्ले गर्नु छ हाम्रो सिटमा भने त्यो समयमा हामी फिल्टर गर्न सक्छौँ। एरोज इन द कोलम हेडर्स एपियर भनेर हामीले भनेको छौँ। जस्तो यहाँबाट हामीले हेर्दै जाँदा क्लिक अन डाटा ट्याब, यसको लागि हामीले डाटा ट्याबमा क्लिक गर्नुपर्ने रहेछ। पहिलो डाटा ट्याबमा क्लिक गरिसकेपछि सर्ट एन्ड फिल्टर ग्रुप आउनेछ, त्यसमा हामी फिल्टरमा क्लिक गर्नेछौँ। फिल्टरमा क्लिक गरिसकेपछि प्रत्येक कोलम्सको अन्तिममा हामी एरो देख्नेछौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, यो ठाउँमा लास्ट नेम भनेको छ, पछाडि एरो छ। सेल्सको पछाडि एरो छ। कोलम भन्यो, सरी कन्ट्री भनिएको छ, यसको पछाडि यहाँनेरि एरो छ। यहाँ एरो नभएर तपाईहरु अलिक फरक देख्दै हुनुहुन्छ। यो चाहिँ फिल्टर अप्लाई गरिएको कोलम भएर यो देखिएको छ।
र यसरी आउनेछ, हामी यो कुरा देख्न सक्नेछौँ। जस्तो यहाँ हजुरहरूले के देख्न सक्नुहुन्छ, अब यो सिटमा भने लास्ट नेम, सेल्स, कन्ट्री भनेर यहाँ लेखिएको छ। यहाँ कन्ट्रीमा हेर्नुभयो भने युके, युएसए, युके, युएसए, युएसए यसरी कन्ट्री लेखिएको छ। जस्तो हामीलाई युएसए चाहिएन, युएसए को रेकर्ड चाहिएन, हामीलाई युके को मात्रै रेकर्ड हेर्नु पर्यो, अथवा हामीलाई युके को रेकर्ड चाहिएन, युएसए को मात्रै रेकर्ड हेर्नु पर्यो भने यो समयमा हामी फिल्टर प्रयोग गर्छौँ। र हामीले जुन यो एरो छ, यो एरोमा क्लिक गरिसकेपछि यो इन्टरफेस, यो फङ्सन देख्न सकिन्छ, जसमा सेलेक्ट अल भन्ने एउटा हुन्छ भने तलतिर युके र युएसए देखिएको छ। हामीले जुनमा टिक लाउँछौँ त्यसको मात्रै रेकर्ड देखिन्छ, जुनको टिक अफ भएको छ त्यसको रेकर्ड देखिँदैन। यसरी हामीले डाटाहरूलाई हेर्नको लागि एकदमै सजिलो हुनेछ। यो रहेको छ फिल्टरिङ डाटा, र यो डाटा फिल्टरिङमा हामीले दुईवटा कुराहरू हेर्छौँ। एउटा नर्मल फिल्टरिङ हेर्छौँ भने दोस्रो एडभान्स फिल्टरिङ हेर्नेछौँ प्र्याक्टिकल सेसनमा। त्यसै गरेर हामीसँग अर्को विषयवस्तु आज हामीले हेर्नुपर्ने डाटा भ्यालिडेसन, कसरी डाटालाई भ्यालिडेट गर्न सकिन्छ भन्ने कुरा छ। र यो डाटा भ्यालिडेसनमा हामीले आज हेर्ने प्र्याक्टिकल सेसनमा हामीले अभ्यास गर्ने भनेको तीनवटा कुरा छ। एउटा डाटा भ्यालिडेसनको सेटिङ हेर्छौँ हामी, त्यसपछि इनपुट म्यासेजको कुरा छ, इनपुट म्यासेज भनेको के हो, र एरर अलर्ट भनेको छ। यो एरर अलर्ट कसरी हामी राख्न सक्छौँ, यसले के काम गर्छ, यो तीनवटा विषय हामी यसमा हेर्नेछौँ। र त्यसमा हामीले यहाँ भनेको छौँ सेलेक्ट सेल्स यु वान्ट टु क्रिएट अ रुल फर। जुन ठाउँमा हामी रुल एप्लाई गर्न चाहन्छौँ त्यो सेललाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो डाटा भ्यालिडेसन भनेको चाहिँ कस्तो हो भने प्राय स्कुलहरूमा हामीले ग्रेड सिटहरू बनाउँदै गर्दाखेरि, टेबुलेसन सिट बनाउँदै गर्दा कहिलेकाहीँ फुल मार्क्स भन्दा ज्यादा मार्क्स एन्टर भइरहेको मिस्टेक त भइहाल्छ, तर अननोइङली हुने त्यस्तो मिस्टेक पनि नहोस्, रोकियोस् भन्नको लागि हामीले यो डाटालाई भ्यालिडेट गर्न सक्छौँ। त्यो अप्सन सेट गर्न सक्छौँ कि फुल मार्क्स भन्दा माथि हाम्रो मार्क्स नजाओस् है भनेर। त्यसैले जुन ठाउँमा हामीले त्यस्ता रुलहरू राख्नुपर्ने छ त्यो ठाउँमा हामी सेलेक्ट गर्नेछौँ, त्यो सेललाई सेलेक्ट गर्छौँ। त्यसपछि डाटामा क्लिक गर्ने रहेछौँ, डाटा ट्याबमा। त्यसपछि हामी डाटा भ्यालिडेसनमा पुग्छौँ। यसरी यो आउँछ, यहाँ पुग्नेछौँ डाटा भ्यालिडेसन। अन द सेटिङ ट्याब, त्यसमा हामी सेटिङ देख्नेछौँ। त्यो सेटिङ, यो सेटिङमा पुगिसकेपछिको कुरा हो। जब हामी यो सेटिङ भन्ने ट्याबमा पुग्छौँ त्यसमा हामीले अब अप्सन सेलेक्ट गर्नुपर्नेछ। यो एलाउ भनेर लेखेको देख्छौँ हामी, यहाँ सेलेक्ट गर्नुपर्नेछ। र यसमा विभिन्न अप्सन देखिनेछ। होल नम्बर देख्छौँ एउटा, टु रेस्ट्रिक्ट द सेल टु एक्सेप्ट अन्ली होल नम्बर भनेको छ। त्यसमा हामीले अब होल नम्बर राख्यौँ रुलमा भने अब टेक्स्टहरू लेख्यौँ भने त्यसले एक्सेप्ट गर्ने छैन। डेसिमल, त्यसै गरेर लिस्ट पनि छ, डेटको पनि हामी सर्टेन फर्मेट त्यहाँ राख्न सक्छौँ। टाइम, टु रेस्ट्रिक्ट द सेल टु एक्सेप्ट अन्ली टाइम। अब टाइम भनेर हामीले कुनै सेल सेलेक्ट गऱ्यौँ, डाटा भ्यालिडेसनमा गयौँ र त्यहाँ टाइम सेलेक्ट गऱ्यौँ भने त्यहाँ अब हामीले करेन्सी अथवा अन्य कुराहरू एन्टर गऱ्यौँ भने त्यो एक्सेप्ट हुने छैन। त्यस्तै गरेर टेक्स्ट लेन्थ भनेको छ, कति लामो टेक्स्ट राख्न सकिन्छ भन्ने पनि कुरा हुन्छ। अनि हामीले आफैले अन्य रुल्सहरू बनाएर राख्न सक्छौँ त्यो कस्टम फर्मुलाबाट। र अन्डर डेटा सेलेक्ट अ कन्डिसन, त्यसपछि हामीले कन्डिसन सेलेक्ट गर्नुपर्ने हुन्छ। सेट द अदर रिक्वायर्ड भ्यालुज बेस्ड अन वाट यु चुज फर अलाउ एन्ड डाटा। हामीलाई जे कुरालाई पर्मिट गर्नु छ, जे कुरालाई अनुमति दिनु छ त्यो हिसाबले त्यहाँ देखिएका अप्सनहरू हामी सेट गर्न सक्छौँ। भनेको यो ठाउँमा देखिन्छन् अप्सनहरू, यहाँ देख्न सक्नुहुन्छ। हामीले यहाँ अलाउ गरेको छौँ, त्यसमा होल नम्बर भइरहेको छ। अनि त्यसै गरेर अब डाटा भनेको छ बिट्विन हो कि अथवा मिनिमम हो कि म्याक्सिमम हो कि, यो किसिमको कुराहरू यहाँ आउनेछ। हामीले यो कुरा लिन सक्छौँ, त्यसलाई हामी सेट गर्न सक्छौँ। त्यसपछि सेलेक्ट द इनपुट म्यासेज ट्याब एन्ड कस्टमाइज अ म्यासेज युजर्स विल सी वेन एन्टरिङ डाटा भनेको छ। त्यसपछि इनपुट म्यासेज, यो बटनमा गएर हामी यो ट्याबमा गएर कुनै सेलमा डाटा इन्टर गर्दै गर्दा कस्तो किसिमको म्यासेज डिस्प्ले गर्ने त भन्ने कुरा त्यहाँ राख्न सक्छौँ। त्यसभन्दा पछि हामी एरर अलर्ट पनि राख्न सक्नेछौँ। सेलेक्ट the show input message when cell is selected, checkbox to display the message when the user selects or hovers over the selected cell.
र हामी कुनै डाटा इन्टर गर्दै गर्दा कुनै सेलमा क्लिक गर्यौं भने त्यहाँनेरि अटोमेटिकली उसले इन्फर्मेसन दिन्छ। त्यो इन्फर्मेसन आउने बनाउने कि नआउने बनाउने भन्ने पनि हुनेछ त्यहाँ, त्यो पनि हामी हेर्नेछौँ। र सेलेक्ट द एरर अलर्ट ट्याब टु कस्टमाइज द एरर मेसेज एन्ड टु चुज अ स्टाइल। त्यसभन्दा पछि हामीले एरर अलर्ट पनि यो ट्याबबाट एरर अलर्ट, जस्तो हामीले दिएको क्राइटेरिया भन्दा बाहिरको कुरा इनपुट भयो, हामीले जुन क्राइटेरिया त्यसमा सेट गरेको छौँ त्यो भन्दा अतिरिक्त कुरा हामीले एन्टर गर्यौं भने कस्तो किसिमको एरर मेसेज देखाउने भन्ने कुरा हामी गर्न सक्छौं भने सेलेक्ट ओके। अन्तिममा यति काम गरिसकेपछि हाम्रो डाटा भ्यालिडेट गर्न सक्छौं। यसलाई पनि हामी प्र्याक्टिस गर्नेछौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा रहेको छ लक सिट अर लक फर्मुला। एक्सेलमा सिटलाई पनि लक गर्न सकिन्छ या फर्मुलालाई पनि लक गर्न सकिन्छ। प्राइभेसीको हिसाबले हामीले कतिपय हाम्रा इन्फर्मेसनहरू कन्फिडेन्सियल हुन्छन्, त्यो अवस्थामा हामीले यसलाई सुरक्षित राख्नुपर्ने हुन्छ। त्यो अवस्थामा हामी यो काम गर्न सक्छौँ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने इन एक्सेल सेल्स आर लक्ड बाई डिफल्ट। एक्सेलमा सेलहरू बाई डिफल्ट लक नै भएका हुन्छन्। सबै एक्सेलका सबै सेटहरू लक नै भएका हुन्छन् र हामीले त्यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ। यसलाई हामी हेर्नेछौँ। र इन अर्डर टु लक एन्टायर सिट, यदि हामी एन्टायर सिटलाई लक गर्न चाहन्छौँ भने राइट क्लिक अन द सिट, हामी सिटमा राइट क्लिक गर्न सक्छौँ। तल सिट नेम देखिन्छ जुन एक्सेलमा त्यसमा, अथवा हामी सिधै फर्मेटमा पनि जान सक्छौँ। होम ट्याब अन्तर्गत रहेको फर्मेटमा जान सक्छौँ। त्यसपछि हामी प्रोटेक्ट सिट फ्रम होम ट्याब, त्यो प्रोटेक्ट सिट भनेको हुन्छ, हामी त्यसलाई प्रोटेक्ट गर्न सक्छौँ। त्यहाँबाट हामीलाई पासवर्ड एन्टर गर्न लगाउँछ, त्यहाँबाट हामीले गर्न सक्छौँ। यो भयो एन्टायर सिट प्रोटेक्ट गर्ने कुरा। तर इन अर्डर टु लक स्पेसिफिक सेल्स अन्ली, तर हामीलाई अब एन्टायर सिट प्रोटेक्ट गर्नु छैन, हामीले चाहेका सेल्सहरू मात्रै प्रोटेक्ट गर्नु छ भने हामीले के गर्नुपर्ने हुन्छ भने पहिला सबै सेललाई सेलेक्ट गर्ने, त्यसपछि राइट क्लिक फर्मेट सेल्समा क्लिक गर्छौँ। अनि प्रोटेक्सनमा पुगिसकेपछि त्यहाँ लक्ड आइटम त अलरेडी टिक लागेको हुन्छ। मैले अघि नै भने एक्सेलमा सेल्सहरू बाई डिफल्ट लक नै हुन्छन्, त्यसैले हामीले यसलाई अनचेक गर्नुपर्ने हुन्छ। त्यसपछि सेलेक्ट अन्ली द सेल्स अर कोलम्स अर रोज द्याट यु वान्ट टु प्रोटेक्ट। अब हामीलाई जति प्रोटेक्ट गर्नु छ त्यतिलाई मात्रै सेलेक्ट गर्छौँ। पहिला सबैलाई सेलेक्ट गर्छौँ हामी, त्यसमा लागेको चेक हटाउँछौँ, लक्ड भनेर लागेको चेक। त्यसपछि चाहिने जति मात्रै सेलेक्ट गर्छौँ, त्यसमा फेरि राइट क्लिक गर्छौँ, फर्मेट सेल्समै जान्छौँ र त्यसपछि प्रोटेक्सन ट्याबमा गएर हामीले अब अघि अनचेक गरेको जुन लक्ड अप्सन छ त्यसलाई फेरि चेक गर्छौँ। त्यसपछि सिटमा राइट क्लिक गरेर यसलाई प्रोटेक्ट गर्छौँ। यसो गर्यौँ भने हामीले सेलेक्ट गरेका सेल्सहरू मात्रै प्रोटेक्ट हुन्छन्। र त्यसपछि अर्को छ टु लक फर्मुला। फर्मुलालाई पनि लक गर्न सकिन्छ एक्सेलमा। हामीले एप्लाई गरेका फर्मुलाहरू अरू व्यक्तिले नदेखोस्, चलाउन नसकोस् भनेर फर्मुलालाई पनि लक गर्न सकिन्छ। यसको लागि सबैभन्दा पहिला हामी अल सेल्सलाई सेलेक्ट गर्छौँ अनि राइट क्लिक, त्यसपछि फर्मेट सेल्समा जाने रहेछौँ, प्रोटेक्सनमा गएर लक्डलाई अनचेक गर्छौँ। त्यसपछि हामी क्लिक एन्ड फाइन्ड एन्ड सेलेक्ट, फाइन्ड एन्ड सेलेक्टमा क्लिक गर्ने रहेछौँ। फाइन्ड एन्ड सेलेक्टमा क्लिक गरिसकेपछि गो टु स्पेसल, हामी गो टु स्पेसल भन्ने एउटा अप्सन देख्छ, त्यहाँ क्लिक गर्छौँ र गो टु स्पेसलमा गइसकेपछि फर्मुलामा सेलेक्ट गरेर क्लिक गरेर ओके गरेपछि फर्मुला मात्रै हाम्रो सेलेक्ट हुनेछ। अनि राइट क्लिक, त्यसपछि फर्मेट सेल्स, राइट क्लिक गरेर फर्मेट सेल्समा हामी क्लिक गर्छौँ। अनि प्रोटेक्सन, त्यसपछि लक्ड भनेर जुन भनिएको छ त्यसलाई हामीले चेक लगाउँछौँ। त्यसपछि राइट क्लिक अन सिट एन्ड प्रोटेक्ट, यसरी हामी प्रोटेक्ट गर्न सक्ने रहेछौँ। भनिसकेपछि यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने एक्सेलमा सबै सेलहरू लक्ड नै हुन्छन् डिफल्ट त, तर हामीले काम गर्न सकिरहेको हुन्छौँ। लक पनि छ, हामीले काम पनि गर्न सकिरहेको छौँ। कसरी लक भयो भन्ने क्वेसन पनि हुनसक्छ। वास्तविकता चाहिँ के हो भने जति पनि सेलहरू लक्ड हुन्छन् यसलाई हामीले सिट प्रोटेक्ट नगरेसम्म यसले काम गर्दैन। हामीले जति नै लक गरे पनि सिट प्रोटेक्ट गरिएको छैन भने चाहिँ त्यसले काम गर्दैन। त्यसैले हामीले बिर्सिन नहुने कुरा के रहेको छ भने जब हामी कुनै पनि सेल्सहरूलाई लक गर्छौँ अथवा फर्मुलालाई लक गर्छौँ त्यसपछि त्यो सिटलाई हामीले प्रोटेक्ट गर्न बिर्सिन हुँदैन। हामी कसरी गर्नेछौँ यो सम्पूर्ण कुराहरू हामी प्र्याक्टिकल सेसनमा हेर्नेछौँ।
र लगभग आजको विषयवस्तु हामीले प्र्याक्टिकल सेसनमा लिएर जाने विषयवस्तु यति नै रहेको छ। थ्याङ्क यू फर कनेक्टिङ विथ एसटिएफटी इलाम, यो भनियो मा जानेछौँ। त्योभन्दा अगाडि दिपेन्द्र सर फेरि अघि बढे। धन्यवाद सर। हुन्छ, हामी सर्टिङबाट नै अगाडि बढ्नेछौँ। जस्तो मसँग यहाँ एउटा सिट, यो एउटा टेबल अलरेडी बनिसकेको छ। यहाँहरूसँग पनि यस्ता सिटहरू, यस्ता टेबलहरू छन् भन्ने लाग्छ, किनभने योभन्दा अगाडि पनि हामीले केही कुराहरू प्रोभाइड गरेको छौँ। त्यही सिटबाट पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ, अथवा यो सामान्य सिट हजुरहरूले एकैछिनमा बनाउन पनि सक्नुहुनेछ। र यहाँबाट हामी डाटालाई कसरी सर्ट गर्न सक्छौँ भन्ने कुरालाई हेर्नेछौँ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ सिरियल नम्बर, स्टुडेन्ट नेम एन्ड डेट अफ बर्थ, हामीले यो विभिन्न विवरणहरू राखेका छौँ। र यहाँनिर हामी यो एबिसी अर्डरमै भएको देखिन्छ। यहाँनिर हेऱ्यौँ भने सम्पूर्ण कुराहरू छन्। तर यसलाई हामीले विभिन्न तरिकाले सर्ट गर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई जस्तो यहाँ गयौँ, हामीले सेलेक्ट गऱ्यौँ, जुन ठाउँमा सर्टिङ गर्नुपर्ने छ त्यसलाई हामीले सेलेक्ट गऱ्यौँ, अनि हामी डाटामा गएको छौँ। डाटामा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सर्ट, यहाँबाट पनि हामी अप्सन लिन सक्छौँ। अथवा यहाँ हेर्नुभयो भने सर्ट ए टु जेड, यसरी सर्ट गर्ने भनिएको छ। अर्को छ सर्ट जेड टु ए भनेर भनियो। जस्तो यो एबिसी अर्डरमा त अलरेडी छ, जस्तो मलाई जेड टु ए अर्डरमा ल्याउन मन लाग्यो अब भने यहाँ क्लिक गऱ्यौँ। यहाँ क्लिक गरिसकेपछि यो अप्सन आयो, एक्सपान्ड द सेलेक्सन एन्ड कन्टिन्यू विथ द करेन्ट सेलेक्सन। यसले के भनेको हो भने हामीले कन्टिन्यू विथ द करेन्ट सेलेक्सन गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दा यो सेलमा मात्रै जेड टु ए अर्डर लाग्ने भयो। तर यो पछाडिपट्टिको जुन यो रेन्ज छ, सिरियल नम्बर छ, त्यस्तै डेट अफ बर्थहरू छ, यो सेल्सहरू चाहिँ जस्ताको तस्तै बस्ने भए। त्यसो गर्दाखेरि त यहाँ जति पनि हामीले इन्टर गरेको छौँ, सर्ट गऱ्यौँ भने पनि उसको नाम चाहिँ सर्ट हुने भयो, तर डेट अफ बर्थ, जेन्डर, यो अन्य जति कुरा छ यो मिस्टेक हुने भयो। त्यसमा लागि हामी एक्सपान्ड द सेलेक्सन नै गर्छौँ। एक्सपान्ड द सेलेक्सन गऱ्यौँ भने यो सम्पूर्ण सेलमा भएको कुराहरू मिलेर आउनेछन्। जस्तो एक्सपान्ड द सेलेक्सन अनि हामीले सर्ट गऱ्यौँ। अब यहाँ हामी हेर्न सक्छौँ, अघि अङ्कित श्रेष्ठ सुरुमा थियो, अहिले अन्तिममा पुगेको छ, किनभने हामीले जेड टु ए अर्डरमा यसलाई सर्टिङ गऱ्यौँ। यसरी सर्टिङ गर्न सकिन्छ भन्ने कुरा रह्यो। विशेषतः हामी अल्फाबेटिकल अर्डरमै गरिरहेको हुन्छौँ। त्यस्तै अन्य नम्बरहरूलाई पनि गर्न सक्छौँ। यहाँ पनि हामी गर्न सक्छौँ। यसमा हामी आयौँ, सेलेक्ट गऱ्यौँ, अनि सर्टमा गयौँ र ए टु जेडमा गयौँ। जस्तो हेर्नुहोस् ल, करेन्ट कन्टिन्यू विथ करेन्ट सेलेक्सनमा गर्दा के हुने रहेछ। यहाँ स्पन्दन खतिवडा भनेर देखिन्छ, फादर्स नेम कमल प्रसाद खतिवडा भनेर देखिएको छ। कमल प्रसाद खतिवडाको छोरो स्पन्दन खतिवडा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर हामीले यहाँबाट सर्टिङ गर्दै गर्दाखेरि एक्सपान्ड द सेलेक्सन नगरिकन कन्टिन्यू विथ द करेन्ट सेलेक्सन गरेर सर्ट गऱ्यौँ भने चाहिँ यो हिसाबले आएको छ। अलिकति मिलेको छैन, यो स्पेसको कारणले पनि यस्तो हुने गर्छ कहिलेकाहीँ, प्रपरली सर्टिङ भइरहेको छैन। त्यो हुँदाखेरि सर्टिङमा प्रब्लम हुन्छ। यो विभिन्न किसिमका डाटाहरू तलमाथि पर्न सक्छन्। त्यो हिसाबले हामीले सर्टिङ गऱ्यौँ भने एक्सपान्ड द सेलेक्सन नै गऱ्यौँ भने एकदमै सजिलो हुन्छ। यहाँबाट गयौँ, एक्सपान्ड द सेलेक्सन, अनि सर्टिङ गऱ्यौँ भने अब चाहिँ मिल्छ। त्यसैले सर्टिङ गर्दाखेरि कन्टिन्यू विथ करेन्ट सेलेक्सन गऱ्यौँ भने केही न केही प्रब्लम आउन सक्छ भन्ने कुरालाई हामीले ध्यान दिँदै एक्सपान्ड द सेलेक्सनबाट गर्नुपर्ने हुन्छ। त्यसो गऱ्यौँ भने हाम्रो सम्पूर्ण विवरणहरू मिलेर बस्नेछन् भन्ने कुरा रह्यो। यो रह्यो हाम्रो सर्टिङको कुरा। अथवा यसैले हामीले अब जेड टु ए अर्डरमा सर्ट गर्नु छ, यहाँबाट पनि गर्न सक्छौँ। सर्ट भन्ने अप्सन नै छ, त्यसमा क्लिक गरिसकेपछि पनि आउने यही हो। यो हामीलाई सजिलोको लागि यो आएको छ, यहाँबाट यहीँबाट पनि हामी गर्न सक्छौँ। त्यो गर्ने बित्तिकै यो आइहाल्छ, एक्सपान्ड द सेलेक्सन। अनि त्यसभन्दा पछि हामीले सर्ट गऱ्यौँ, त्यो गऱ्यौँ भने यो अप्सन आएको छ, अब सर्ट बाई।
अब फादर्स नेमबाट हामीले सर्ट गर्दैछौँ अथवा हामीलाई अरूबाटै सर्ट गर्न मन लागेको छ भने पनि त्यहाँबाट गर्न सक्नेछ। जस्तो फादर्स नेम नभएर हामीलाई अर्कोबाट गर्न मन लाग्यो, फर इक्जाम्पल डेट अफ बर्थबाट गर्न मन लाग्यो, सर्ट अन सेल भ्यालुज, र यसमा हामीले कस्टम लिस्ट पनि गर्न सक्छौँ, अन्य हिसाबले यो कुराहरू मिलाउन पनि सक्नेछौँ। यो काम सक्छौँ पनि हामी बटन गर्न सक्छौँ। लोएस्ट नम्बर भनेर हामीले सर्टिङ गरिरहेको हुन्छौँ, यो काम गर्न सकिन्छ। यो पहिलो रह्यो सर्टिङको कुरा, त्यति अप्ठ्यारो विषय होइन सर्टिङ भन्ने लाग्छ। त्यसपछि अर्को विषय छ फिल्टरिङ। हामीले फिल्टर कसरी गर्न सक्छौँ डाटालाई भन्ने कुरा। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर प्रत्येकको पछाडिपट्टि एउटा एरो जस्तो देखिएको छ, यहाँ ड्रप डाउन एरो जसरी क्रिएट भएको छ। यो नै फिल्टर हो। जब हामी कुनै पनि सेलमा यो प्रयोग गर्छौँ यो नै फिल्टर हो। जस्तो अहिले हटेको छ, यहाँ यो हिसाबले हामीले एउटा डाटालाई प्रस्तुत गरेको छौँ। अब यहाँ हामीले फिल्टर अप्लाई गर्न छ यसमा भने कुनै पनि हामीले सेलेक्ट गर्यौँ, जस्तो स्टुडेन्ट नेम सेलेक्ट गर्यौँ अथवा फादर्स नेम सेलेक्ट गर्यौँ, हाम्रो जुन हेडिङ रहेको छ यहाँ बसेर हामीले सेलेक्ट गर्यौँ, र त्यसभन्दा पछि यही डाटा ट्याबको फिल्टर भन्ने अप्सन जुन छ, फिल्टरमा हामीले क्लिक गरेपछि यो एक्टिभ हुनेछ। पछाडि देख्नुभयो नि प्रत्येक हेडिङको पछाडिपट्टि यो एरो आएको छ। अब यहीँबाट पनि हामी सर्टिङ गर्न सक्छौँ। फिल्टरिङ अप्सन एप्लाई गरिसकेपछि यहीँबाट पनि हामी यसलाई सर्टिङ गर्न सक्छौँ। जस्तो यहाँनिर हामी सर्टिङ गर्न सक्छौँ, सर्ट ए टु जेड, सर्ट जेड टु ए, सर्ट बाई कलर भनेको छ। यहीँबाट पनि हामी सर्टिङ गर्न सक्छौँ हाम्रो आवश्यकता अनुसार। एउटा कुरा यो रह्यो। र फिल्टरिङ हामीले विशेषता प्रयोग गर्नुपर्ने यहाँ त धेरै छन्। जस्तो जेन्डरमा कतिजना चाहिँ फिमेलहरू मात्रै रहेछन् त हाम्रो स्कुलमा, अथवा कतिजना मेल मात्रै छन् त विद्यार्थीहरू यो क्लासमा भनेर हामीलाई हेर्न मन लाग्यो भने यहाँ हामीले क्लिक गर्यौँ। त्यसपछि अहिले त सबै सेलेक्ट भएको छ। जस्तो हामीलाई फिमेल स्टुडेन्ट्सको मात्रै नम्बर हेर्नु छ, मेललाई हामीले यहाँ अफ गरिदियौँ, एमलाई हामीले अफ गऱ्यौँ। अब यो मात्रै सेलेक्ट भएको छ। अब ओके गऱ्यौँ भने हेर्नुहोस् त यो सिटमा जति पनि थिए यहाँ गर्ल्स स्टुडेन्टहरूको मात्रै रेकर्ड देखिएको छ। तपाईँहरूले सहजै यो आइकनहरूलाई हेर्नुभयो भने थाहा पाउनुहुनेछ कुन सिटमा कुन कोलममा चाहिँ हामीले फिल्टर गरेको छौँ भन्ने कुरा। यो सबैमा एरो देखिन्छ, यहाँ एरो छ, यहाँ पनि एरो छ, तर यहाँ हेर्नुभयो भने एरो छैन। यो चाहिँ फिल्टर भएको छ है यो कोलम भन्ने जानकारी दिन्छ यसले। यसरी हेर्न सक्यौँ। र फेरि सबै विवरण चाहियो भने फेरि यही ठाउँमा जानुहुन्छ, सेलेक्ट अल गर्नुहुन्छ र ओके गर्नुहुन्छ। अब हामीसँग अघिको सम्पूर्ण विवरण आएको छ। जस्तो यसबाट एड्रेसबाट पनि हेर्न सक्छौँ हामी। सूर्योदय 11 का मात्रै विद्यार्थी कति छन् त भनेर हेर्नु पर्यो भने यहाँबाट हामी सबैलाई सेलेक्ट अलमा क्लिक गरेर सबैलाई अफ गर्छौँ, सूर्योदय 11 को मात्रै सेलेक्ट गर्छौँ अनि ओके गर्छौँ। त्यसो गर्दाखेरि यहाँ जति पनि रेकर्ड देखिएको छ यो सबै सूर्योदय 11 को मात्रै रेकर्ड देखिएको छ। यसरी हामी डाटालाई फिल्टर गर्न सक्छौँ। यो हाम्रो नर्मल फिल्टरिङ हो। यहाँहरूले बुझ्नुभयो नि भन्ने लाग्छ। यो चाहिँ नर्मल फिल्टरिङ हो। विभिन्न कुराहरू हेर्न सक्छौँ, कास्टबाट पनि हेर्न सक्छौँ। जस्तो हाम्रो विद्यालय जुन छ यसमा नेवार समुदायका मात्रै विद्यार्थी कति रहेछन् त अथवा क्षेत्रीयहरू कति रहेछन् त भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँ सेलेक्ट अल गऱ्यौँ हामीले, अथवा 2वटा 3वटा तपाईँहरूले जे चाहनुहुन्छ त्यो गर्न सकिन्छ। जस्तो तपाईँहरूलाई राई कति छन् हेर्न मन लाग्यो, शेर्पा, तामाङ, यति विद्यार्थी यो कास्टका विद्यार्थीहरू हेरौँ न त भन्ने भयो भने हामीले यसलाई सेलेक्ट गरेर गऱ्यौँ। अब यहाँ जम्मा जम्मी राई, शेर्पा र तामाङ समुदायबाट भएका विद्यार्थीहरू मात्रै देखिन्छ, अरू देखिँदैन। र यसरी हामी कहिलेकाहीँ हाम्रो एक्सेल सिट एकदमै लामो हुन्छ, एकदमै ठुलो हुन्छ, त्यस्तो अवस्थामा हामीलाई सर्टेन इन्फर्मेसन चाहियो भने त्यो बेलामा हामीले फिल्टर गरेर चाहिएको मात्रै इन्फर्मेसन, चाहिएको मात्रै विवरण हेर्न सक्ने रहेछौँ। यो छ। यसभन्दा पछाडि हामीले लिनुपर्ने अर्को कुरा एडभान्स फिल्टरिङ। यो चाहिँ अलिकति थोरै गाह्रो छ अगाडिको भन्दा। नर्मल फिल्टरिङ भन्दा एडभान्स फिल्टरिङ थोरै गाह्रो छ। एडभान्स फिल्टरिङमा हामी कपी टु एनदर लोकेसन भन्ने कुरालाई हेर्नेछौँ।
जस्तो के आधारमा फिल्टर गर्न चाहनुहुन्छ र त्यो विवरण चाहिँ तपाईँ अलग्गै निकाल्न चाहनुहुन्छ, यो कुरा छ। हाम्रो सेम फर्मेटमा हुनु पर्यो। जस्तो कास्ट मात्रै हेर्न चाहे मैले, र यो दुईटालाई सेलेक्ट गरौँ, किनभने यो चाहिँ हामीले सेम फर्मेट आउने भएको कारणले गर्दाखेरि अन्य फर्मेटहरूलाई एप्लाई गर्यो भने त्यति उपयुक्त हुँदैन। त्यसैले मैले यसलाई कन्ट्रोल सी कपी गरेँ र यो ठाउँमा ल्याएर राखेँ। यसरी यहाँ राखिएको छ। अब हामी के हेर्न गइरहेका छौँ भने कास्ट हेर्न गइरहेका छौँ र राई समुदायबाट राईहरू कति छन् त भन्ने विषयलाई हेर्न गइरहेका छौँ भनेपछि अब हामी यसको लागि डाटा ट्याबकै फिल्टर भित्र एडभान्स भन्ने छ, यो एडभान्स फिल्टरिङमा जाँदैछ। एडभान्समा गइसकेपछि एडभान्स फिल्टर यो टेबल यसलाई अटोमेटिकली सेलेक्ट गरेको छ। हेर्नुहोस् त, फिल्टर द लिस्ट इन प्लेस भनिएको छ। अब त्यसपछि हामीले यसलाई अर्को ठाउँमा कपी गर्नुपर्नेछ। राईहरू जति छन् यी विद्यार्थीहरूको मात्रै विवरण हामीले अर्को ठाउँमा कपी गर्नुपर्नेछ। त्यसो हुँदाखेरि हामी कपी टु एनदर लोकेसन गर्छौँ। अब एडभान्स फिल्टरमा गएर यो सेलेक्ट भयो। सेलेक्ट भएको छैन भने हामी आफैले पनि सेलेक्ट गर्न सक्छौँ। जस्तो यहाँ सेलेक्ट भएको छैन अथवा अरूतिरै सेलेक्ट भएको छ भने हजुरहरूले यसलाई मेटाउन सक्नुहुनेछ। त्यसपछि यो एरोमा क्लिक गर्न सक्नुहुनेछ। एरोमा क्लिक गरिसकेपछि यस्तो आउँदैछ। त्यो बेलामा यहाँदेखि यहाँसम्म हामी सेलेक्ट गर्न सक्छौँ। अब सेलेक्ट भयो अनि यो एरोमा क्लिक गर्नुहोस्, उँधो फर्किएको एरोमा सेलेक्ट भएको छ। अब क्राइटेरिया रेन्ज दिनुपर्छ। हामीले कुन क्राइटेरियाको बेसमा हामी फिल्टर गर्दैछौँ भनेर लिनुपर्ने हुन्छ। यहाँ जाँदाखेरि हामी फेरि यो एरोमा जान्छौँ र हामीले दिनुपर्ने क्राइटेरिया यो बेसमा हामी फिल्टर गर्न खोज्दैछौँ, कपी गर्न खोज्दैछौँ। त्यसैले हामीले यो क्राइटेरिया दिएको छौँ। र नेक्स्ट कपी टु, कहाँ कपी गर्ने त यसलाई भन्ने कुरा छ। हामीले यहाँ क्लिक गर्यौँ र कपी टु, जस्तो यहाँबाट हामी गर्दैछौँ, यो ठाउँबाट हामी कपी गर्न चाहँदैछौँ। अब हाम्रो काम सकिएको छ लगभग। त्यसपछि हामीले ओके गर्यौँ यहाँबाट। अनि अब हामी देख्न सक्छौँ त्यो रेकर्ड यहाँ कपी भएको छ र एकजनाको मात्रै रेकर्ड देखाएको छ। र यहाँ हामीले हेर्यौँ भने राई एकजना मात्रै हो यो लिस्टमा। यो ठाउँमा चाहिएको जति मात्रै विवरण एकतिर लिनुपर्ने भयो भने कपी टु एनदर लोकेसनको कुरा, एडभान्स फिल्टरिङको कुरा प्रयोग गर्न सकिन्छ। जस्तो अलिक धेरै विद्यार्थी भएको पनि अवस्थाहरू हुन्छ, ठाउँहरू हुन्छ, त्यसमा पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तो यहाँबाट हामीले हेर्ने भयौँ, यसलाई यहाँ लगेर राखेँ मैले। अब यसलाई फिल्टर गर्न छ। फेरि हामी यो फिल्टर गर्नको लागि के गर्ने भयो त, फिल्टर डाटाको फिल्टरिङ, त्यसको एडभान्स यो सेलेक्ट भएकै छ, कपी टु एनदर लोकेसन। त्यसपछि यसमा हामीले अर्को रेन्ज लिनुपर्नेछ। यो रेन्ज लिँदैछौँ यसमा हामीले यो बेसमा। अनि कपी टु, अब कहाँ कपी गर्ने त यसलाई भन्ने कुरा छ। यसलाई हामीले यो ठाउँमा कपी गरौँ र अब हामीले ओके गर्यौँ भने यहाँ हामी देख्न सक्छौँ जुन फिमेल स्टुडेन्ट्सहरूको मात्रै रेकर्ड यो ठाउँमा कपी भएको छ। यसरी हामीले एडभान्स फिल्टरिङलाई पनि प्रयोग गर्न सक्ने भयौँ। र अहिलेसम्म हामीले सर्टिङ, फिल्टरिङ र एडभान्स फिल्टरिङलाई हेऱ्यौँ। यसमा हजुरहरूको केही जिज्ञासा भए राख्न सक्नुहुनेछ। जस्तो हामीले एडभान्स फिल्टरिङमा सुरुमा हजुरहरूको यो अवस्थामा हुनेछ, होममा हुनुहुनेछ। र यदि फिल्टर गर्न चाहँदै हुनुहुन्छ भने हजुरहरू यो डाटा ट्याबमा आउनुपर्नेछ। डाटा ट्याबमा आइसके पछाडि फिल्टरिङको पनि हामी एडभान्स फिल्टरिङ हेर्दैछौँ। त्यसैले यो एडभान्समा गयौँ हामीले। यो टेबल अटोमेटिकली सेलेक्ट भएको छ। कहिलेकाहीँ सेलेक्ट भएन, तलमाथि भयो भने चाहिँ यहाँबाट यसलाई मेटाएर यो एरोमा क्लिक गरेर चाहिएको जति रेन्ज सेलेक्ट गर्नु होला। यो काम गर्न सकिन्छ। अनि कपी टु एनदर लोकेसन गर्नु होला।
कपी टु एनदर लोकेसन गरिसकेपछि हामीले क्राइटेरिया रेन्ज दिनुपर्ने हुन्छ। अहिले हामीले यहाँ क्राइटेरिया रेन्ज लिइरहेको छैनौँ, कुनै एउटा क्राइटेरिया रेन्ज लिन्छौँ हामी। जस्तो यही रेन्ज लियौँ हामीले र यसलाई यहाँनेरि राखौँ। अब यहाँ राई होइन, जस्तो ब्राह्मण लिन मन लाग्यो। हामीले यहाँबाट लेख्यौँ किनभने सेम फर्मेटमा छ, हाम्रो फन्ट स्टाइलहरूदेखि लिएर सबै कुरा सेम फर्मेटमा छ अहिले। हामीले यो तर यहाँ हामीले लेखेको स्पेलिङ र यहाँको स्पेलिङ मिल्न पर्छ, नत्र चाहिँ गाह्रो हुन्छ। यहाँ अलिकति मिलेको छैन जस्तो लागेको छ मलाई। त्यहाँ यसरी लेखिएको छ त्यो ठाउँमा चाहिँ BRAMHIN भनेर लेखिएको छ र यहाँ पनि त्यही छ। अब चाहिँ हुँदैछ यसपछि फिल्टर, एडभान्स फिल्टर। यो टेबल सेलेक्ट भएको छ, कपी टु एनदर लोकेसन। यसलाई हामीले मेटायौँ अनि एरोमा क्लिक गर्यौँ। त्यसपछि यो रेन्ज हामीले लियौँ, क्राइटेरिया लियौँ अनि यहाँ क्लिक गर्यौँ। त्यसपछि कपी टु, अब यसलाई हामीले कपी गर्नुपर्ने छ। यहाँ एरोमा क्लिक, त्यसपछि हामीले लोकेसन लिन सक्छौँ अनि यो ठाउँमा गएर क्लिक गरेँ मैले र ओके। अब यहाँ देख्न सक्छौँ ब्राह्मण स्टुडेन्ट्सहरूको मात्रै रेकर्ड अर्को ठाउँमा नेक्स्ट लोकेसनमा कपी भएको छ। यसलाई हाम्रो आवश्यकता अनुसार अरू सिटहरूमा पनि लैजान सकिन्छ। जस्तो यो सिटको आधारमा तपाईहरु अर्को सिटमा बनाउन चाहनुहुन्छ भने पनि जुन हामीले कपी टु एनदर लोकेसन भनेर गरेको थियौँ त्यो बेलामा हामीले रेन्ज लिँदै गर्दाखेरि नै त्यसलाई अर्को ठाउँमा अर्को सिटमा गएर पनि हाम्रो आवश्यकता अनुसार कपी गर्न सक्नेछौँ। हुन्छ, अब यसमा थप जिज्ञासाहरू छैनन् भने अब हाम्रो आजको अर्को विषय डाटा भ्यालिडेसन छ। डाटा भ्यालिडेसन तर्फ हामी जानेछौँ। यहाँ डाटालाई कसरी भ्यालिडेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा मैले टेबुलेसन सिट बनाएको छु यहाँनेरि। जस्तो टेबुलेसन सिटमा यहाँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस 1 यहाँ मार्क्स पनि लेखिएको छ, यति मार्क्सहरू हुन्। र यहाँ हामीले गयौँ भने हेर्नुहोस् त, एन्टर द नम्बर लेस देन 100 भनेर भनिहाल्यो। मार्क्स एन्टर गर्नुभन्दा अगाडि नै एन्टर द नम्बर लेस देन 100 भनेर भन्यो। अब यहाँ 100 भन्दा माथिको नम्बर हाल्यौँ भने के हुन्छ त? जस्तो हामीले 105 हाल्यौँ र एन्टर गऱ्यौँ भने रङ डेटा एन्टर्ड, मार्क्स क्यान नट बी ग्रेटर देन फुल मार्क्स भनेर भन्थ्यो। अब यति गरेपछि त मिस्टेक हुने कुरा भएन। हामीले झुक्किएर पनि कहिलेकाहीँ बढी नम्बरहरू राखिरहेका छौँ भने अब हाम्रो एक्सेलले त्यसलाई सपोर्ट नै गर्दैन, एक्सेप्ट नै गर्दैन। अब हामी कि त यसलाई क्यान्सल गर्छौँ कि रिट्राई गर्छौँ। क्यान्सल गऱ्यौँ भने यो कुरा सकिहाल्यो, पहिला जुन भ्यालु थियो त्यही भ्यालुमा आएको छ। अब रिट्राई गर्न सक्छौँ हामी, त्यसपछि हामीलाई उसले त्यही लगाउँछ। रिट्राई गऱ्यौँ भने फेरि मार्क्स एन्टर गर्नुपर्ने हुन्छ। तर यहाँ हामीले 99 मार्क्स एन्टर गऱ्यौँ, अब चाहिँ लिन्छ। भनेपछि यसरी हामी त्यो क्राइटेरिया सेट गर्न सक्ने रहेछौँ, यो मिलाउन सक्ने रहेछौँ। यसलाई कसरी गरिन्छ भन्ने कुरा छ, त्यो हामी नर्मल्ली यसमा हेर्नेछौँ। यसको लागि पनि हामी जानुपर्ने छ डाटा ट्याबमै। डाटा ट्याबमा गइसकेपछि हामी यहाँ देख्न सक्छौँ र यहाँ रहेको छ डाटा भ्यालिडेसन। डाटा भ्यालिडेसनमा क्लिक गर्ने। जस्तो यहाँ अरूमा कुनै एउटामा नहुन सक्छ, योसम्ममा लगाइएको छ। म एकपटक यसलाई क्लियर गर्नेछु र हजुरहरूलाई देखाउनेछु फेरि पनि। डाटा भ्यालिडेसनमा गएर मैले अहिले सबैलाई क्लियर अल गरेँ एकपटक। यसमा चाहिँ आएको छ डाटा भ्यालिडेसन। यसको यहाँबाट चाहिँ क्लियर हुन पर्ने हो। क्लियर भ्यालिडेसन सर्कल्स अथवा जस्तो कुनैनेरि हजुरहरूलाई त्यो राख्न मन छ, डाटा भ्यालिडेट गर्न मन छ,
भने जुन ठाउँमा हामीले डाटा भ्यालिडेट गर्नु छ त्यो ठाउँलाई हामीले सेलेक्ट गर्ने भयौँ। त्यस पछाडि हामी जाने भयौँ डाटा भ्यालिडेसनमा। र यहाँनिरको अब मार्क्सहरूलाई नै हामी हेरौँ। यो सिटमा हामीले मार्क्स एन्टर गर्नुपर्ने छ। हामी यति एरियामा मार्क्स एन्टर गर्छौँ। अब यो ठाउँलाई हामीले सेट गर्नु छ। जस्तो यसलाई हामीले सेट गर्यौँ, सेलेक्ट गर्यौँ। सेलेक्ट गरिसकेपछि हामी गयौँ डाटा भ्यालिडेसनमा र यसमा हामीले अघि हेरेका थियौँ तीनटा कुरा, सेटिङ, इनपुट म्यासेज र एरर अलर्ट। अब यसमा हामीले के कुरालाई चाहिँ अलाउ गर्ने हो त भन्ने कुरा छ। र यहाँ जाँदाखेरि हामी जस्तो होल नम्बर गरौँ, अहिले होल नम्बर। त्यसपछि डाटा आउँछ सेकेन्ड अप्सनमा। डाटामा चाहिँ बिट्विन, लेस देन, यस्ता विभिन्न कुराहरू छन् यहाँनिर। बिट्विन, नट बिट्विन, इक्वल टु, नट इक्वल टु, ग्रेटर देन, लेस देन एन्ड ग्रेटर देन अर इक्वल टु, लेस देन अर इक्वल टु यो भनिएको छ। जस्तो हामीलाई 100 भन्दा मुनिको डाटा मात्रै एलाउ गर्नु छ भनिसकेपछि लेस देन, अब म्याक्सिमम कति हो त 100 हामीले यहाँ सेट गर्न सक्यौँ। 100 यो भइसक्यो, हामीले यहाँबाट काम गर्यौँ। अब त्यसपछि इनपुट म्यासेज हामी दिन सक्छौँ। के इनपुट दिने त त्यो सेलमा जाँदाखेरि चाहिँ भनेर इनपुट म्यासेजमा हामी जान सक्छौँ। र यसको टाइटल दिँदा पनि हुन्छ, हजुरहरूले नदिनु भए पनि हुन्छ। इनपुट म्यासेजमा चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ एन्टर नम्बर लेस देन 100, 100 भन्दा मुनिको मात्रै नम्बर एन्टर गर्नुहोस् भनेर हामीले यहाँ लेख्यौँ। अब 100 भन्दा माथिको कुराहरू छ। यहाँनिर एरर अलर्टमा गयौँ। त्यहाँनिर यहाँ क्लिक गर्नुभयो भने एउटा स्टप देखिनेछ, अर्को वार्निङ देखिनेछ, अर्को इन्फर्मेसन देखिनेछ। इन्फर्मेसनमा क्लिक गर्यौँ भने इन्फर्मेसन मात्रै डिस्प्ले हुनेछ, त्यहाँको डाटा चाहिँ एब्सेन्ट हुन्छ। वार्निङमा पनि त्यही कुरा भयो, हामीले यसलाई स्टप नै गर्नु छ भने हामीले स्टप गर्यौँ। अब टाइटल पनि दिन सक्छौँ। त्यो एरर अलर्ट आउँदाखेरि चाहिँ के आउने त भन्ने कुरा दिन सक्छौँ। यसमा हामीले रङ एन्ट्री भनेर लेख्यौँ फर इक्जाम्पल। किशोर सर। हजुर सर। हजुरलाई मैले 1 मिनेट रोकेँ ल। हुन्छ सर। र जस्तो हामीले यसको टाइटलमा दियौँ रङ एन्ट्री, रङ एन्ट्री भन्ने छ। र एरर म्यासेज चाहिँ के दियोस् त, हामीले राखेको क्राइटेरिया भन्दा बढी अन्य कुराहरू हामीले इन्टर गर्यौँ भने चाहिँ के म्यासेज दियोस् त यसले भन्ने हो। त्यसलाई हामीले सेट गर्न सक्नेछौँ। त्यस्तो अवस्थामा हामीले जस्तो यो लेख्यौँ, मार्क्स मस्ट नट बी ग्रेटर देन फुल मार्क्स। जस्तो मैले एफएम लेखेँ अहिले, मार्क्स मस्ट नट बी ग्रेटर देन एफएम भनेर हामीले लेख्यौँ। भनेपछि अब हाम्रो लगभग सम्पूर्ण कुरा सेट भइसकेको छ। सेटिङबाट हामीले होल नम्बर सेलेक्ट गर्यौँ। त्यसपछि डाटा लेस देनलाई मात्रै अलाउ गर्ने भयौँ। अनि 100 भन्दा मुनिकोलाई मात्रै अलाउ गर्ने भयौँ। त्यसभन्दा पछाडि यो काम हाम्रो सकिएको छ। यो काम सकिएपछि इनपुट म्यासेजमा गयौँ। इनपुट म्यासेजमा हाम्रो म्यासेज डिस्प्ले हुनेछ। जुन सेलमा क्लिक गर्यौँ त्यहाँनिर डिस्प्ले हुनेछ एन्टर नम्बर लेस देन 100, 100 भन्दा मुनिको मात्रै नम्बर एन्टर गर्नु होला है भनेर भन्यो। टाइटल दिन पनि सक्नुहुन्छ अथवा यो नदिँदा पनि हुन्छ। मैले अहिले दिएको छुइनँ, हजुरहरू चाहनुहुन्छ भने दिन सक्नुहुनेछ। यो काम सकियो। यसपछि हामी गयौँ एरर अलर्टमा। एरर अलर्टमा पुगिसके पछाडि अब हामीले यहाँबाट स्टाइल चुज गर्नुपर्ने हुन्छ। अहिलेलाई हामीले स्टप गरेको छौँ किनभने हाम्रो क्राइटेरिया भन्दा बाहिरको क्राइटेरियाबाट कुनै कुरा एन्टर भयो भने त्यसलाई अनुमति दिँदै नदिने, सिटमा त्यसलाई इन्ट्री दिँदै नदिने भन्ने कुरा हो। त्यसैले हामीले स्टप गरेको छौँ। र स्टप गरिसकेपछि त्यो टाइटल के दिने त्यसलाई भन्दा रङ एन्ट्री। अनि एरर म्यासेजमा हामीले म्यासेज लेख्यौँ। अब ओके गर्यौँ भने अब यो ठाउँमा हाम्रो भइसकेको छ। जस्तो यो ठाउँमा हामीले सेलेक्ट गर्यौँ, हेर्नुहोस् त एन्टर नम्बर लेस देन 100 भनेर भनिहाल्यो। 100 भन्दा मुनिको नम्बर एन्टर गर्नु है भनेर भनिहाल्यो यसले। यो ठाउँमा हामीले 58 एन्टर गर्यौँ, ठिक छ, लिएको छ। तर यो ठाउँमा पुगेर हामीले 110 एन्टर गर्यौँ। अब हाम्रो अघिको जुन हामीले म्यासेज सेट गरेको थियौँ त्यो आइहाल्यो, रङ एन्ट्री। मार्क्स मस्ट नट बी ग्रेटर देन
फुल मार्क्स भनेर भन्यो, हामीले अब पाउने छैनौँ। अब हामीले कि त रिट्राई गर्नुपर्छ यो ठाउँमा, कि त क्यान्सल गर्नुपर्छ। हामीसँग अरू अप्सन नै छैन। क्यान्सल गऱ्यौँ भने अगाडिको भ्यालु जुन थियो त्यही भयो, रिट्राई गऱ्यौँ भने अर्को नम्बर इन्टर गर्नुपर्ने हुन्छ। अर्को नम्बर इन्टर गर्दा 100 भन्दा मुनिकोलाई मात्रै हामीले इन्टर गर्नुपर्ने हुन्छ। यसरी गर्न सक्छौँ। अब यहाँ हामीले त्यो रुल लगाएको छैनौँ, यहाँनिर छँदै छैन त्यो कुरा। यहाँ जति हाले पनि 115 मैले इन्टर गरेँ भने पनि अब यहाँ चाहिँ एक्सेप्ट भयो, किनभने हामीले यो ठाउँमा डाटालाई भ्यालिडेट गरेकै छैनौँ। त्यसैले कतिपय क्रिटिकल कामहरू गर्नुपर्ने ठाउँमा हामीले डाटालाई भ्यालिडेट गऱ्यौँ भने यो एकदमै राम्रो हुनेछ। त्यसैले डाटा भ्यालिडेसनको कुरा यो रहेको छ। हजुरहरूले बुझ्नुभयो भन्ने लाग्छ। यसका विभिन्न अन्य कुराहरू पनि छन्, त्यसलाई हामी हेर्न सक्छौँ। जस्तो हेल्थ एन्ड हाइजिन भन्ने छ, GK 50 भनिएको छ। यहाँ पनि हामी त्यो एरिया सेट गर्न सक्छौँ। यसरी सेलेक्ट गऱ्यौँ, जति ठाउँमा मार्क्स एन्टर गर्नु छ त्यति ठाउँलाई हामीले सेलेक्ट गऱ्यौँ। सेलेक्ट गरिसकेपछि डाटा भ्यालिडेसनमा गइसकेपछि हाम्रो सुरु हुन्छ यहीँबाट, सेटिङबाटै। के कुरालाई अलाउ गर्ने त? हामीले होल नम्बरलाई अलाउ गर्दैछौँ। होल नम्बर अलाउ गरिसकेपछि डाटा कतिसम्मकोलाई मात्रै एक्सेप्ट गर्ने भन्ने कुरा छ। बिट्विन दुईटा नम्बरको बिचको नम्बरहरूलाई मात्रै एक्सेप्ट गर्ने हो कि नट बिट्विन गऱ्यौँ भने चाहिँ त्यो दुईवटा नम्बरहरू हामीले जुन दिएको हुन्छौँ त्यसको बिचको नम्बरहरू एक्सेप्टेड हुँदैन। इक्वल टु, नट इक्वल टु यसरी आएको छ। यो ठाउँमा पनि हामीले जस्तो एक्सेप्ट गर्ने, अलाउ गर्ने भनेको लेस देनलाई अलाउ गर्दैछौँ। कतिलाई त? 50 भन्दा मुनिको नम्बरलाई मात्रै अलाउ गर्दैछौँ। 50 भन्दा माथिको नम्बरलाई हामीले यो ठाउँमा पर्मिट गर्ने छैनौँ भने हामीले यो राख्यौँ। त्यसपछि इनपुट मेसेज छ। इनपुट मेसेजमा हामीले अहिले जसरी लेख्न सक्छौँ, एन्टर मार्क्स लेस देन 50 भनेर हामीले राख्यौँ। अब यो ठाउँमा चाहिँ म एउटा काम गर्छु है, हजुरहरूले अघिको र अहिलेकोमा फरक पनि बुझ्नुहुनेछ। यहाँनिर यो सो इनपुट मेसेज वेन सेल इज सेलेक्टेड भनेको छ नि, म यसलाई अफ गर्दैछु। यहाँ अघिकोमा हामीले अन गरेको थियौँ, यसलाई अहिले हामीले अफ गरेको छौँ। यो अफ भयो। अब एरर अलर्टमा हामी गयौँ, यसमा स्टप गऱ्यौँ। टाइटल हामीले एरर नै लेखिदिउँ, एरर मेसेज। मार्क्स इज ग्रेटर देन FM भनेर हामीले लेख्यौँ र अब हामीले ओके गऱ्यौँ यसलाई। अब यहाँ हेर्नुहोस् आएको छैन। अघि हामीले यहाँ क्लिक गर्दा चाहिँ यो मेसेज आएको थियो, अहिले यहाँ गऱ्यौँ भने चाहिँ त्यो आएकै छैन। र 58 मार्क्स इन्टर गरौँ, मार्क्स इज ग्रेटर देन FM, एरर भनेर आयो। मार्क्स इज ग्रेटर देन FM, रिट्राई र क्यान्सल यो आएको छ। हामीले अहिले क्यान्सल गऱ्यौँ, तर यो ठाउँमा अहिलेको जस्तो मेसेज आएको छैन। यहाँ चाहिँ आएको थियो, इन्टर नम्बर लेस देन 100 भनेर आएको थियो। यो ठाउँमा चाहिँ त्यो आएको छैन। यो हामी के कारणले भयो भन्दा हामीले अघि जहाँ सेट गर्दै थियौँ त्यो सेट गरेको ठाउँमा हामीले सो इन्फर्मेसन अफ यो मेसेज भन्ने कुरा थियो, इनपुट मेसेजमा यो कुरालाई हामीले अफ गरेको थियौँ। यो कारणले त्यो भएको छ। यहाँबाट हामीले अन गऱ्यौँ भने त्यो आउनेछ। यहाँ हामी देख्न सक्छौँ है, अन गऱ्यौँ, टिक लगाएको छौँ, यो इन्फर्मेसन पनि आउँछ। लगाएको छैनौँ त्यो कुरा हाइड हुन्छ। र यो रह्यो, यसरी हामीले डाटालाई भ्यालिडेट गर्न सक्ने भयौँ। हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु यसमा। र डाटा भ्यालिडेसनमा एउटा हामीले यो कुरा हेऱ्यौँ भने अर्को हामीले हेर्नुपर्ने कुरा, डाटा भ्यालिडेसनको ठाउँमा पनि हामी एउटा काम गर्न सक्छौँ। त्यो जस्तो यहाँ हेर्न सक्नुहुन्छ, रोल नम्बर, यो लिस्ट हामी क्रिएट गर्न सक्छौँ डाटा भ्यालिडेसनबाटै। कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहीँबाट देखाउँछु हजुरहरूलाई। हामीले डाटा भ्यालिडेसन यहाँनिर ल्याउनु छ भने हामी यो सेलमा के गर्न सक्ने भयौँ त? जस्तो मैले रोल नम्बर राख्ने भएँ अथवा स्टुडेन्टको नेमै राख्ने भएँ, मैले नेम भनेर राख्यो। यो ठाउँमा हामीलाई विद्यार्थीको नाम राख्नु छ यो एरियामा भने हामी के गर्न सक्ने भयौँ त? डाटा भ्यालिडेसनमा जाने भयौँ। डाटा भ्यालिडेसनको सेटिङमा गएर कुन भ्यालु हामीले लिस्ट लिने भयौँ। अनि लिस्ट लिइसकेपछि सोर्स माग्दैछ हामीसँग। अब यो एरोमा क्लिक गरेर हामी सोर्स दिन्छौँ। यहाँको विद्यार्थीको लिस्ट हामीले निकाल्नु छ। यो हामीले गरिसक्यौँ भने अब ओके गरिसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ नेम भन्दा पछाडिको सेलमा क्लिक गऱ्यौँ भने यो ड्रप डाउन आएको छ। यहाँ क्लिक गऱ्यौँ भने हाम्रो सबै विद्यार्थीको विवरण यहाँ देखियो। अब यहाँबाट हामीले
कुनै पनि विद्यार्थीको नाम यहाँ लिन सक्यौं। यसरी यो लिस्ट पनि हामी यहाँबाट यसरी क्रिएट गर्न सक्छौं। यो लिस्ट क्रिएट गर्ने कुरा पनि डाटा भ्यालिडेसन अन्तर्गत रहेको छ र डाटा भ्यालिडेसनमा यो दुईवटा कुरा विशेषतः हामीले यसलाई भ्यालिडेट गर्ने भन्ने कुरा, यसमा हामीले रुल्स अप्लाई गर्ने कुरा हेर्यौं र दोस्रो कुरा भनेको डाटा भ्यालिडेसनबाट नै यो लिस्ट क्रिएट गर्ने, जुनै पनि कुराहरू हामी यहाँबाट लिस्ट क्रिएट गर्न सक्छौं। यो अप्सनलाई हामीले हेर्यौं। हजुरहरूको केही जिज्ञासा भए राखिदिनु होला च्याट बक्समा। यसपछि हामी सेल एन्ड फर्मुला लक छ त्यो हेर्नेछौँ। केही त्यस्तो च्याट बक्समा छैन सरहरू हैन। फर्मुला लक र यसमा यो फर्मेटबाट म हजुरहरूलाई देखाउने छु। यो एकै ठाउँमा मैले सिम्पली देखाउन खोजेको छु किनभने यहाँ चाहिँ हामीले फर्मुला लगाएका छौँ। यो फर्मुलालाई पनि हाइड गर्न सक्छौँ कसरी भन्ने कुरा छ। सेल लक एन्ड फर्मुला लकको कुरालाई हामी यहाँ हेर्छौँ। मैले अगाडि पनि भने एक्सेलको एन्टायर सिटहरू जे छन् यो सबै के हुन्छन् त भन्दा लक हुन्छन्। जस्तो हामीले कन्ट्रोल ए गर्यौँ, सबै सिटहरूलाई सेलेक्ट गर्यौँ, यहाँबाट राइट क्लिक गर्यौँ। राइट क्लिक गरिसकेपछि फर्मेट सेल्समा गयौँ हामी। अब फर्मेट सेल्सको हाम्रो बक्स खोल्दैछ र त्यसको प्रोटेक्सनमा हामीले गएर हेर्यौँ भने यहाँ हेर्न सक्नुहुन्छ लक्ड, मतलब एक्सेलका सबै सेलहरू बाइ डिफल्ट चाहिँ के हुने रहेछन् भन्दा लक हुने रहेछन्। यिनीहरू आफैमा लक हुन्छन् र यस अन्तर्गत हामीले काम गर्नुपर्ने हुन्छ। र यसलाई जुन ठाउँमा लक भएको छ अरूले नचलाओस् भन्ने बनाउन हामी चाहन्छौँ भने यसलाई हामीले गर्ने प्रोटेक्ट हो। यो सिटमा राइट क्लिक गर्छौँ। सिटमा राइट क्लिक गरिसकेपछि प्रोटेक्ट सिट गरिसकेपछि हामीलाई पासवर्ड माग्नेछ। अहिले मैले पासवर्ड एन्टर गरिनँ, अथवा पासवर्ड हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। जस्तो यहाँ मैले 1 2 3 पासवर्ड राखेको छु। ओके गरेँ। फेरि पासवर्ड माग्छ, दोस्रो पटक पनि त्यही पासवर्ड दिउँ 1 2 3 ओके। यति गरेपछि हाम्रो यो सिट प्रोटेक्ट भएको छ। अब यहाँ कसैले चेन्ज गर्न सक्ने छैन। लक भयो, एन्टायर सिट लक भयो यो ठाउँमा। किनभने एक्सेलमा जति पनि सिटहरू रहेका हुन्छन् त्यो सबै सिटहरू बाइ डिफल्ट लक नै हुन्छन्। यसले त्यतिन्जेलसम्म काम गर्दैन जति बेलासम्म हामीले यसलाई प्रोटेक्ट गर्दैनौँ। त्यो छ। अब यसलाई हामीले अनप्रोटेक्ट गरेर हेरौँ। रिभ्यूमा यो रिभ्यूबाट पनि गर्न सकिन्छ। मैले सिटमा राइट क्लिक गरेर पनि गरेको छु। अब अनप्रोटेक्ट सिट अनि हाम्रो पासवर्ड माग्दैछ। अघि हामीले राखेको पासवर्ड यहाँ हामी दिँदैछौँ 1 2 3। अब भने कसैले एडिट गर्न चाह्यो भने यो ठाउँमा एडिट गर्न सक्ने भयो यसरी। र यही ठाउँमा हामीले बुझ्नुपर्ने कुरा प्रोटेक्ट सिटको कुराहरू यहाँनिर रहेको छ। यो कुरा भयो। यसरी त हामी एन्टायर सिटलाई प्रोटेक्ट गर्न सक्ने रहेछौँ किनभने सबै सेल्सहरू लक्ड नै छन् बाइ डिफल्ट। अनि सेलेक्ट गरेर हामीले यसलाई प्रोटेक्ट गर्यौँ भने यो लक भयो। तर हामीलाई कहिलेकाहीँ कस्तो पनि अवस्था हुन्छ भने जस्तो अरू सबै लक गर्नु पर्यो, यो रेन्ज जुन छ मार्क्सहरू एन्टर गर्न भनेर दिएको यो रेन्ज चाहिँ राख्नु पर्यो, यतिलाई मात्रै खोल्नु पर्यो, अरू सबै लक गर्नु पर्यो भने यो अवस्थामा के गर्न सकिन्छ भन्ने कुरा हो। अथवा अरू सबै खोल्नु पर्यो, यति मात्रै लक गर्नु पर्यो। सो अहिलेको अवस्थामा यो बुझौँ, हामीले यो मार्क्स एन्टर गर्ने ठाउँ मात्रै अथवा यो यति एरिया चाहिँ हामीले एडिट गर्न दिने, एडिटेबल बनाउने अनि अन्य कुरा चाहिँ नदिने भन्ने भयो भने अब यतिलाई सेलेक्ट गरौँ चाहिए जतिलाई अनि हामीले राइट क्लिक गर्यौँ। त्यसपछि फर्मेट सेल्स, फर्मेट सेल्समा गएर प्रोटेक्सनको जुन लक छ यसलाई हामीले अनचेक गरौँ। ओके गर्यौँ। अब हेर्नुहोस् है त यहाँको त अनचेक भएको छ, तर यो सेललाई हामीले हेर्यौँ भने अथवा यहाँको सेल्सहरूलाई हेर्यौँ भने फर्मेट सेल्स प्रोटेक्सन जाँदा यहाँको चाहिँ लक्ड नै छ। अब यसभन्दा पछि हजुरहरूले यो सिटलाई प्रोटेक्ट गरिदिनु भयो भने रिभ्यूबाट पनि गर्न सक्नुहुन्छ, रिभ्यू प्रोटेक्ट सिट। अब यहाँबाट हामीले यसलाई प्रोटेक्ट गर्यौँ। अब यहाँ के हुन्छ त यो ठाउँहरूमा हामी एडिट गर्न पाएनौँ, केही पनि कुरा चलाउन पाएनौँ यो ठाउँमा। तर यहाँ हामीले मार्क्स एन्टर गर्नु छ, यो ठाउँको मार्क्सहरू मात्रै चलाउन सक्यो। भनेपछि कसैले चलाउन कति कुरा मात्रै चलाउन सक्छ त यो सिटमा भन्दा यति कुरा मात्रै चलाउन सक्छ, अन्य कुराहरू चलाउन
सक्दैन, यो रहेको छ। र यसलाई अनप्रोटेक्ट सिट गरेँ मैले। यसलाई म फेरि बाइ डिफल्ट नै बनाउँछु। यसलाई मैले लक नै गरेँ, बाइ डिफल्ट सबै लक नै हुन्छ। यो रहेको छ। यसरी हामीले गर्न सक्ने भयौँ। अब तरिका यही हो, हामीलाई कति एरिया चाहिन्छ, यति एरिया मात्रै लक गर्नु छ। अघि त हामीले यति एरियालाई अनलक गरेर अरूलाई लक गरेको थियौँ, तर अब हामीलाई यति एरिया मात्रै लक गर्नु छ अनि अरू सबै एरिया चाहिँ खुल्ला छोड्नु छ भन्ने हामीले पहिला एन्टायर सिट सेलेक्ट गर्छौँ अनि राइट क्लिक गरेर फर्मेट सेल्समा जान्छौँ। त्यसपछि यो लक भन्ने अप्सनलाई हटाइदिन्छौँ, जुन लक भन्ने अप्सन छ हटाइदिन्छौँ। अब एक्सेलका कुनै पनि सिटहरू लक छैनन् र यो मात्रै हामीलाई लक गर्नु छ, यति मात्रै लक गर्नु छ भने यतिलाई हामीले सेलेक्ट गर्यौँ। सेलेक्ट गरिसकेपछि राइट क्लिक अनि फर्मेट सेल्स, त्यसपछि यतिलाई लक गर्यौँ र हामीले ओके गर्यौँ। यति मात्रै लक भएको छ, अरू अनलक भएको छ। अब प्रोटेक्ट सिट, अहिले मैले पासवर्ड राखिनँ। अब यहाँ के देख्न सकिन्छ त, यो एडिट हुन्छ, यो ठाउँहरूमा गयो भने एडिट हुन्छ, तर यो ठाउँमा गयो भने एडिट हुँदैन। चाहिएको जति मात्रै हामीलाई जति पनि रो र कोलम चाहिएको छ त्यतिलाई मात्रै हामीले लक गर्यौँ, अरू एन्टायर सिटलाई खुल्ला छोडिदियौँ। यसरी हामी गर्न सक्ने भयौँ। र मैले अनप्रोटेक्ट गरेँ अनि यसलाई म डिफल्ट बनाउँछु। लक्ड, ओके, यसरी गर्न सक्ने भयो। यो रह्यो हामीले कुनै पनि सिटलाई लक र अनलक गर्ने कुरा। तर हामीले यसरी लक अनलक गरेको सिटलाई प्रोटेक्ट नगरेसम्म चाहिँ त्यसले काम गर्दैन, यो रहेको छ। र नेक्स्ट वान छ अर्को हाम्रो कुरा, फर्मुलालाई मात्रै लक गर्ने भन्ने कुरा छ। यहाँ भएका फर्मुलाहरूलाई मात्रै कसरी लक गर्न सकिन्छ भन्ने कुरा। त्यसको लागि सबैभन्दा पहिला एन्टायर सिट सेलेक्ट गर्नुहोस् अनि फर्मेट सेल्स, फर्मेट सेल्समा गएर जुन यो लक छ यो लक हटाइदिउँ। हाम्रो सिटमा भएको लकलाई हटाउनु पर्ने हुन्छ हामीले, यसलाई हामीले हटायौँ। अब भइसकेको छ र फर्मुलालाई मात्रै सेलेक्ट गर्नु छ भने यो अवस्थामा हामी होम ट्याबमा बस्छौँ। होम ट्याबमा बसिसकेपछि हामीले यहाँ फाइन्ड एन्ड सेलेक्ट भनेर लेखेको देखिन्छ, फाइन्ड एन्ड सेलेक्ट। यो फाइन्ड एन्ड सेलेक्टमा क्लिक गर्यौँ भने अब देख्न सक्नुहुनेछ गो टु स्पेशल। गो टु स्पेशलमा जानु होला। गो टु स्पेशलमा गइसकेपछि हामी फर्मुला जुन छ फर्मुलालाई यहाँ सेलेक्ट गर्छ र अब ओके गरिसकेपछि जति पनि फर्मुला यहाँ एप्लाई भएको छ अल फर्मुला सेलेक्ट भइसकेको छ। अब राइट क्लिक, त्यसपछि फर्मेट सेल्स, प्रोटेक्सनमा गएर यतिलाई हामीले लक गर्यौँ, फर्मुला जति लक भएको छ, ओके। र यसपछि हामीले रिभ्यूबाट प्रोटेक्ट सिट, सिटलाई प्रोटेक्ट गर्यौँ भने अब हाम्रो फर्मुला चाहिँ लक भएको छ। यहाँनिर चाहिँ हामी एडिट गर्न सक्दैनौँ, फर्मुला लक भएको छ र यहाँ चाहिँ हामी एडिट गर्न सक्छौँ, चेन्ज गर्नु पर्यो। यो ठाउँहरूमा नेम अफ द स्कुल चेन्ज गर्नु पर्यो हामी सक्छौँ, तर फर्मुला एडिट गर्नु पर्यो भने फर्मुला चाहिँ एडिट गर्न सक्दैनौँ। यो प्रोसेसबाट हाम्रो सिट्सहरूलाई हामीले प्रोटेक्ट गर्न सक्ने भयौँ, फर्मुलालाई प्रोटेक्ट गर्न सक्ने भयौँ। र लगभग मैले आजको विषयवस्तुलाई पनि यहीँ अन्त्य गरेको छु। सरहरूको केही जिज्ञासा भए हामी हेर्नेछौँ। होममा गयौँ अनि त्यसभन्दा पछि हामीले सेलेक्ट, फाइन्ड एन्ड सेलेक्ट फर्मुला अथवा फाइन्ड एन्ड सेलेक्टको हामी गो टु स्पेशलमा गएर हामी फर्मुलालाई सेलेक्ट गर्दैछौँ। यो सेलेक्ट भएको छ, राइट क्लिक, फर्मेट सेल्स। अघि हामीले यसलाई लक गरेका थियौँ, जस्तो अहिले मैले अनलक गरेँ। एन्टायर सिट अनलक हुनुपर्छ फर्मुला लक गर्नको लागि चाहिँ, नत्र हाम्रो फर्मुलाहरू एक सेलबाट अर्को सेलमा नजाने यस्तो समस्याहरू हुनसक्छ। सबै सिटलाई हामीले अनलक गर्नुपर्छ, त्यहाँलाई लकलाई हटाइदिनुपर्छ, अनचेक गरौँ। त्यसभन्दा पछि हामीले फर्मुला मात्रै सेलेक्ट गर्नको लागि होम ट्याबको फाइन्ड एन्ड सेलेक्टमा गएर गो टु स्पेशलमा गएर फर्मुलामा क्लिक गरौँ र फर्मुलामा हामीले सबै किसिमको फर्मुला जुन लगाएका हुन्छौँ त्यसलाई उसले चेक गर्नेछ अनि ओके गरौँ। अब फर्मुला जति यहाँ सेलेक्ट हुन्छ त्यस पछाडि राइट क्लिक, फर्मेट सेल्स, अब लक गरौँ। अब यसो गऱ्यौँ भने हाम्रो एन्टायर सिट चाहिँ अनलक छ, फर्मुला मात्रै लक्ड भएको छ।
यो भइसक्यो र यो काम गरिसकेपछि हामी रिभ्यू भन्ने जुन ट्याब छ रिभ्यू ट्याबमा हामी आउँदैछौँ। यो रिभ्यू ट्याबमा आइसकेपछि प्रोटेक्ट सिट, यसलाई सिटको नाममा राइट क्लिक गरेर पनि गर्न सकिन्छ र प्रोटेक्ट सिट, मैले सिटलाई प्रोटेक्ट गरेँ। अब हेर्न सक्नुहुन्छ यो सेलहरुमा हामी लेख्न सक्छौँ यो खुल्ला छ, तर जुन ठाउँमा हामीले फर्मुला लगाएको छौँ यो फर्मुला चाहिँ लक भएको छ। यसरी फर्मुलालाई लक गर्न सकिन्छ। धन्यवाद किशोर सर। हाम्रो फणीन्द्र राज सरले ह्यान्ड रेज गर्नुभएको छ, कृपया उहाँलाई बोल्ने वातावरण बनाइदिनु म आग्रह